हामी चाहिँ यता सैलुङमा भ्यू चाहिँ यस्तो छ है। यता हाम्रो फुल आन्टी भाइ बाबा दिदी अङ्कल र मम्मी र म छु है। यता हामी एकचोटि कुरकुरे त्यस्तो खाएको। यता त पानी यत्तिकै छोड्दा पनि फ्रिजको जस्तै हुँदो रहेछ। गाइस यहाँ के मौसम छ यहाँ का मौसम यो चाहिँ हो यो भाइ चाहिँ यतातिर हामी उत्यहाँ पुगेर आएको। हामी उत्यहाँ चाहिँ पुगेर आएको है। अनि त्यहाँ लाली गुराँसहरू है लाली गुराँसहरू पनि फुलिरहेको छ नि त त्यहाँ लाली गुराँसहरू फुलिरहन् कस्तो राम्रो फुलिरहन् नि। अनि यताको भ्यू चाहिँ हेर्नु है यस्तो राम्रो छ नि। फर्स्टमा त मलाई डर लाग्थ्यो पछि लाग्छ छैन अलि। यस्तो छ है त भ्यू। ल बाँदरहरू त तल पो हुन्न नि यता पार चल्न सक्छन् बाँदरहरू। हेरौँ है त ऊ यति धेरै डाँडा छ नि हेर्नु डाँडै डाँडा होला। यता चाहिँ ठुल्ठुला डाँडा छन्। हामी चाहिँ यहाँ पुगेर आएको। त्यहाँ त्यो ल्यान्डस्केप गयो होला नि। अनि उता के हालेको छन् उता हाम्रो रिम्बुनी के छन् त्यहाँ उता हेर न त्यहाँ उता छ नि त्यहाँ चौरी गाई चौरी गाई पनि छन् अनि घोडाहरू पनि छन् यार। चौरी ओ यता देखाउ न यिनीहरू सबै आइरहेका छन्। त्यहाँ छन् यता तमिलो हेर्न नदेखायो। यता तिनवटा छन् है यता चाहिँ यता 1 2 3 यता चाहिँ यो चाहिँ अलि देख्ला यता नगर न भाइ यो चाहिँ अलि देख्ला तपाईँहरूले घोडा हो। अनि यता मान्छेहरू आएर चाहिँ होइन त्यही यता अनि यताबाट जाँदा यता चाहिँ घाम पर्न थालेछ। अघिमा चाहिँ फुल हुस्सु थियो होइन त्यहाँ जाँदाखेरि हुस्सु त्यहाँ पनि लागिसक्यो। त्यही भएर हामी जानुपर्छ अहिले नै जाम। ल अब चाहिँ हामी हिँड्न लाग्यो है। अनि एउटा अब हामी जान्छौँ है गाइस। यो चाहिँ अब कुन बङ्गो गुलियो छ है। अब चाहिँ हामी जान्ला इट्स सैलुङ गाइस। हेर्नु यता पनि अलिअलि आइरहेछ उता हुस्सु लागिरहेछ। अनि पछाडि हेर्नु त सबै चिज हुस्सु लागिसक्यो। यता नि हाम्रोमा नि हुस्सु लाग्दैछ। अब जाडो हुन थाल्यो त अब फ्रिजमा बसा जस्तो छ हौ। फ्रिजको हावा हुन्छ नि त्यस्तै छ भने फ्रिजको हावा। गाइस हामी फ्रिजमा ट्र्याप भइसक्यो। एउटा फ्रिज हो क्या गाइस यो होइन नेचुरल फ्रिज हो क्या सैलुङ भन्ने नेचुरल फ्रिज। अब हामी चाहिँ जाँदैन ढुङ्गाहरू त गइहाल्छ नि।
पछि देखाउँछौँ। हाम्रो ग्रेट वाल पनि हामीले चढेर आएको नेपालको सानो छ अलि यता श्रेयन हाम्रो घुमा फोकस अब भड्याङ चर नेपाली आएर पछाडि अब फुल टिम छ यहाँ चाहिँ के भयो बिस्तारै हिँड्नुपर्छ भड्याङ झर्नुपर्छ भड्याङ झरेपछि हजुर यस्तो अगाडि मात्र देखाउने हो है म खुट्टामै हेरिरहेको छु मेरो मम्मी आउन सक्नुहुन्छ अब त झर्ने त हो नि होइन हाम्रो पुरै टिम छ नि यता यताबाट जम्मै ओ बाबा लड्ला नि चिप्लेर यता बिस्तारै जाने यता हाम्रो मम्मी हुन्छ अनि हाम्रो लगेर श्रेयन त्यहाँबाट लाइट आएर चाहिँ त्यहाँ चाहिँ ल यस्तो लागिरहेछ त्यो भगवान्को ठाउँ जस्तै क्या ओके ल गाइस उतातर्फ हेऱ्यो नि डाँडै डाँडा खाला डाँडै डाँडा खाला यताबाट जाने हो हामी झन्डै बाटो बिर्सिनु लाग्थ्यो कासुला भ्लग कासुला भ्लग्स हामी कासुला भ्लग्स अनि यता हुल परिसक्यो है हामी आउँदा चाहिँ त्यति बित्थिएन त्यहाँ बस्दाखेरि एकछिन हाम्रो टिमको लागि कुरा म जम सब छिटो यताबाट त्यहाँ गु छ नि धेरै अनि कति धेरै छ उता हेर्नु त गाइस त्यहाँ उसो त पर छ ल अब हामी आफ्नो के भन्थ्यो हाम्रो वेमा लगौँ त्यहाँ घोडाहरू पनि छ होइन घोडामा सवारी गरेर दुईजना मान्छेहरू बिचरा मोटेको छन् कि तिनीहरूलाई त्यस्तै हो यता भोज खान थालेछन् चिचीमा घोडा अब हामी घोडामा अलिकति फ्रिजको जस्तै भएर छ यार ओए ओहो
ओहो घोडाले लाइभ गरेको सुन्यो आज घोडाले लाइभ चिच्याएको सुन्यो त्यो एउटा सेतो घोडा छ त्यस्तो सेतो घोडाको नाम चाहिँ मलाई बादल जस्तै लाग्छ कि अनि त्यसपछि हामी अब ग्रेट वालतिर बाँकी छ हौ धेरै ठाउँ हाम्रो टिम धेरै माथि छैन अब पुगिन्छ आनन्दले हो भने ल यता झाडु गरेर ल्याएको कस्तो आनन्द आउँछ हो भने फ्रिज हो हामी फ्रिज सरी यता अब हामी जाने गइरहेछौँ उ त्यहाँ हेर्नु सस्तो क्लाइम्बर्स छाडिदिउँ क्लाइम्बरहरूलाई होइन श्रीराम अगाडि हेर न यता हाम्रो मम्मी पनि हुनुहुन्छ पछाडितिर अनि म ल विभिन्न जातिका मान्छेहरू देखिन्छ कि सैलो हाम्रो छको खेलबाट आउन चाहिँ 3-4 घन्टा चाहिँ लाग्यो होला श्रीराम 13 घन्टा त होइन है 5 बजे निस्केको थियो हामी 10 बजेतिर 5 घन्टा लाग्यो भनेपछि हामीलाई 5 घन्टा हामीलाई यता पुग्न लाग्यो होइन यता हामी स्कर्पियोमा आएको होइन श्रीराम सस्ता होइन त्यो रियलकै हो त्यो टोयोटाको स्कर्पियो थियो होइन धेरै जस्तो स्कर्पियो थियो है त्यो एक्सयुभीको स्कर्पियो अनि टोयोटाको यता हर्स बिस्तारै झन्नुभयो त्यही टावरनिर नेचुरल फ्रिज हो त्यो नेचुरल फ्रिज हजुर त्यही टावर हो धेरै मान्छेहरूलाई यहाँ कमिलाहरूको लागि ओसियन छ कोही कमिलाहरू हाम्रो भिडियो हेर्नु हेरेको छ भने यता चाहिँ ओसियन पर्छ हामी चाहिँ यता बिस्तारै हिँड्नु पऱ्यो है हामी चाहिँ अब बिस्तारै हिँड्नु पऱ्यो वेट श्रेन रुक न मेरो मम्मीलाई पक्नुपर्छ यता भ्यू देखाउँछु अरू त्यो फोटो क्लिक गर्छु आउनु सबैजना एकचोटि चाहिँ सैलुको आउनै पर्छ है तपाईँहरू स्नो चाहिँ परेन है स्नो पऱ्यो भने झन् मजा आउँथ्यो अबे यता नि पर्छ हौ कालिम्पोङमा मात्र पर्छ हामी चाहिँ कहिले जाने कालिम्पोङ अनि त्यहाँ हामी आमा चाहिँ पैसा त्यो पखन सैलुङ नि स्पाइडरम्यान आयो जाऊ न त छाडिदेऊ यो चाहिँ हाम्रो अहिले यो पाथवेको पार्ट 1 भयो अनि हामी पार्ट 2 बनाउँछौँ है त ल पार्ट 2 अब एकछिनमै बनाउने हो ल यो भ्लगलाई एन्ड गर्दछु है।